राजेश समाल त्यो बेला चलचित्र क्षेत्रमा प्रवेश गरे जुन समय नेपाली चलचित्र क्षेत्रको अवस्था निकै नै नाजुक थियो। चलचित्र क्षेत्रमा काम गरेर जीवन चलाउन सक्ने कुरामा शङ्का नै थियो। एउटा चलचित्र बन्यो भने अर्को चलचित्र बन्नको लागि कति समय कुर्नुपर्ने हो त्यसको उत्तर कसैसँग थिएन। तर रहर नहो, राजेश समाललाई चलचित्र क्षेत्रमा काम गर्ने खुबै रहर जाग्यो। राजेश समालले पनि चलचित्र क्षेत्रमा आफ्नो भविष्य देखेका थिएनन्, तर प्रयास गरौँ न भइहाल्छ कि भन्ने मनसायले उनले चलचित्रमा काम गर्ने निधो गरे। राजेशको यो कुरा परिवारलाई भने पाच्य थिएन। पढाइमा निकै राम्रो भएका कारण परिवारले उनलाई चलचित्र क्षेत्रमा बरालिन दिन चाहेको थिएन। मेरो उमेर पनि धेरै भएको थिएन, राजेश भन्छन्, केही वर्ष प्रयास गर्छु, भएन भने परिवारको इच्छा पुरा गर्न लाग्छु भनेर चलचित्रमा लागे। राजेशले पाएको पहिलो चलचित्रमा कृष्टि मैनाली नायिका पक्का भए। तर केही दिन छायाङ्कन भएपछि राजेश र कृष्टि दुवैलाई चलचित्रबाट निकालिए। उनीहरूमाथि प्रेममा परेको आरोप थियो। उहाँहरूले हामीलाई आफै गर्न सक्दिनँ भनेर छाड्नु भन्ने मनसायले क्लोजअप खिच्दा पनि धेरै लाइट दिने गर्नुहुन्थ्यो। राजेश भन्छन्, मेरो आँखाबाट आँसु आउँथ्यो अनि राजेशले गर्न सक्दैन भनेर निकालिदिनु भयो। पहिलो चलचित्रबाट निकालिए पनि राजेशको काम गर्ने इच्छा भने मरेको थिएन। त्यसपछि उनले आफ्नै मामा दीपक रायमाझीको निर्देशनमा बन्न लागेको चलचित्र युगदेखि युगसम्ममा अवसर पाए। त्यसमा पनि राजेशले कृष्टि मैनालीसँग नै स्क्रिन सेयर गरेका थिए। चलचित्र रिलिज भएपछि राजेशको कपाल, लुक्स, एक्सन, डायलग, बोल्ने तरिका सबैको चर्चा भयो। कतिपयले त उनलाई बलिउड स्टारहरूसँग तुलना गरे, नभन्दे उनले दोस्रो चलचित्र पाइहाले अधिकार। प्रकाश थापाको निर्देशनमा बनेको यस चलचित्रबाट राजेशको चर्चा चुलियो। त्यसपछि उनी स्टार बने अनि चलचित्रमा निरन्तर भए। राजेशले आफ्नो करियरमा 200 भन्दा बढी चलचित्रमा काम गरे। त्यसमा फ्लपको सङ्ख्या बढी छ, तर राजेश यो कुरा मान्दैनन्। हिट नभएको भए आफू यति लामो समय चलचित्र क्षेत्रमा टिक्ने नसक्ने उनको तर्क छ। उनले भने, केही चलचित्र असफल भए होला, तर सफलको सङ्ख्या धेरै छ। राजेश भन्छन्, असफल भएको भए त्यतिका निर्माता निर्देशक राजेशको पछि लाग्ने थिएनन् होला। राजेश आफ्नो पालामा चलचित्रको लगानी नै कम हुने भएकाले लगानी उठाउन गाह्रो नहुने बताउँछन्। त्यसमाथि वितरकले निर्मातालाई सुरुमै पैसा दिइसकेका हुन्थे। उनी भन्छन्, त्यसैले निर्माताहरू प्रायः सुरक्षित हुन्थे। 10 लाख नाफा कमाउने चलचित्र सुपरहिटको दर्जामा पर्थ्यो। राजेश समालको करियरको ग्राफ उकालो लागिरहेको बेला एउटा पत्रिकामा उनको नाङ्गो तस्विर सार्वजनिक भयो। मेरो शरीरमा गाँठाहरू भएकाले उपचार प्रयोजनका लागि मैले त्यो फोटो आफै खिचेको थिएँ, उनी भन्छन्, तर त्यो कसरी भएर आयो पत्तो भएन। पत्रिकामा छापिनु पूर्व राजेशलाई फोन आएको थियो। उनलाई सोधिएको थियो, यस्तो तस्विर हात परेको छ छापौँ, तर उनले उक्त कुरालाई खासै वास्ता गरेनन्। फोन आएको केही दिनमा पत्रिकामा तस्विर छापियो। मलाई फोन आइसकेकोले आश्चर्य लागेन, राजेश भन्छन्, त्यसैले मेरो करियरमा खासै असर पनि गरेन। हस् त, आजको लागि यति नै। अरू पनि थुप्रै कुराहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।